नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पथलैया भन्ने बित्तिकै धेरैलाई आजको एउटा मिनी सहर याद आउँछ। पूर्वका जिल्लाहरूबाट हेटौँडा जाँदा होस् वा वीरगञ्ज जाँदा, बाटोमा पर्ने पथलैया अहिले मिनी सहरको रूपमा विकास भइरहेको छ। तर यही पथलैया 2020 साल अघि भने एउटा सुनसान जङ्गल थियो। तत्कालीन राजा महेन्द्रले घना चारकोसी वनलाई छिचोलेर महेन्द्र राजमार्ग निर्माण गर्दा ताका फाट्टफुट्ट बस्ती बसेको पथलैयामा अहिले सयौँ घरहरू निर्माण भइसकेका छन्, जहाँ करिब 60 वर्षदेखि मानिसहरू बसोबास गर्दै आएका छन्। तर उनीहरूले अझै पनि आफू बसेको जमिनको लाल पूर्जा अर्थात् जग्गा धनी पूर्जा पाएका छैनन्। आखिर के छ त यसको वास्तविकता, अनि किन बारम्बार लाल पूर्जा दिन झुलाइरहेको छ त सरकार? हेरौँ यो रिपोर्ट। दुई हजार बिस सालमा फाट्टफुट्ट बस्ती बसेको पथलैया बन्यो मिनी सहर। पथलैयामा बस्ने 3 पुस्ताले अझै पाएनन् जग्गा धनी लाल पूर्जा। लाल पूर्जा दिने नाममा पटक पटक राज्यद्वारा ठगिँदै पथलैयावासी। यो हो बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 पथलैया, साबिकको पिपरा सिमरा गाउँ विकास समिति, वडा नम्बर 9 बारा। 2020 सालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण सुरुवात ताका 8-10 छाप्रा टहराबाट बस्ती बस्न थालिएको पथलैया अहिले मिनी सहरको रूपमा विकास भइरहेको छ। तत्कालीन राजा महेन्द्र शाहले मुलुकको विकासका लागि तराईको पूर्वमा मेची र पश्चिममा महाकालीसम्म जोड्ने अवधारणाका साथ घना चारकोसे झाडी वन जङ्गललाई छिचोलेर यस महेन्द्र राजमार्गको निर्माण गराएका थिए। त्यसबेलादेखि नै बसोबास सुरु हुँदै अहिलेसम्म आइपुग्दा पथलैयाले मिनी सहरको झल्को दिन थालेको छ। दुई हजार बिस साल यता पथलैयामा बस्ती बस्न थालेको हो। यसरी पथलैयावासीका 3 पुस्ता अर्थात् 6 दशकदेखि बस्दै आइरहेको जमिनको भू स्वामित्वको लाल पूर्जा अर्थात् जग्गा धनी पूर्जा भने अहिलेसम्म उनीहरूले पाएका छैनन्, जसका कारण पथलैयामा बस्नेहरूलाई लाल पूर्जाको आश देखाएर राज्यले पटक पटक विभेद गरेको उनीहरूको गुनासो छ। मेरो 2 पुस्ता भयो र मेरो छोरो 3 पुस्ता भइसकेर अब नाति हुँदैछ, त्यो 4 पुस्तामा जाँदा पनि लाल पूजा पाउने आशा चाहिँ एकदम झिनो भएकोले एकदमै यो कति पुस्तामा लाल पूजा पाउँछ भनेर म नेपाल सरकारलाई सोध्न चाहन्छु। हामी 2028 सालदेखि आएर यो महेन्द्र राजमार्ग बन्ने अवस्थामा मेरो बाबा मम्मीहरू आएर बस्नुभएको स्थान घर यही हो। अब यो लाल पूजाको विषयमा भन्नुपर्दा धेरै नेताहरूले आश्वासन दिँदै जाने, जस्तै अब काङ्ग्रेस एमाले लगायत हरेक नेताहरूले तपाईँलाई चाहिँ हामीलाई भोट दिनुहोस् हामी लाल पूर्जा दिन्छौँ भन्दै पटक पटक भोट मागेर जित्ने नेताहरू, अब विडम्बना के छ भने पटक पटक त्यो खोसे कागज चाहिँ दिने तर त्यो रातो लाल पूर्जा चाहिँ नपाउँदा, यो अहिले म 3 पुस्तामा आइपुग्दा पनि नपाउँदा चाहिँ साह्रै दुःख लागेको छ। हामी यति व्यवसाय गरेर हिँड्ने मान्छे यो लाल पूर्जा राख्न पाएदेखि त अझ हामीले चाहिँ ब्याङ्कसँग केही लोन लिएर सुलभ कर्जामा लोन लिएर अझ यो पथलैयालाई हराभरा बनाउने चाहिँ हामीले सोचेका थियौँ, तर त्यो अहिलेसम्म पूर्णता पाएको अवस्था छैन। भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूका समस्यालाई समाधान गर्ने भन्दै 2048 सालबाट 2080 सालसम्म आइपुग्दा 7 पटक राष्ट्रिय भूमि आयोग गठन भयो। सोही क्रममा 2055 सालको सुकुम्बासी समस्या समाधान आयोगले अव्यवस्थित बस्तीमा रहेको पथलैयावासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरे। त्यसबेला प्राप्त गरेका प्रमाण पूर्जा चलन चल्तीमा आउन नसकेको अवस्थामा लाल पूर्जा चलन चल्ती कायम गर्न भन्दै 2067 सालमा सुकुम्बासी समस्या समाधान आयोग 12 एक दैनिक पत्रिकामा पुनः सूचना जारी गर्यो, जसमा भनिएको थियो 2067 मङ्सिर 23 गते लाल पूर्जाको मठ श्रेष्ठा तिरो अर्थात् राजस्व बुझी चलन चलाउनु पर्ने भएकाले लाल पूर्जा पाउने सम्बन्धित व्यक्ति आफूसँग भएका सम्पूर्ण प्रमाणहरू 7 दिनभित्र यस सुकुम्बासी समस्या समाधान आयोग 12 मा पेश गर्नु।
सूचना जारी गरेसँगै सो आयोगले तोकिदिएको समय भित्र नै पतलैयावासीहरूले प्रमाण पेश पनि गरेका थिए। त्यसपछि 2067 सालमै 458 अव्यवस्थित घरधुरीको जग्गाको नापजाँच नक्सा तयार र लगत संकलन भयो। जग्गाको क्षेत्रफल अनुसार पतलैयावासीले लालपूर्जा प्राप्त गर्न सरकारलाई बुझाउनु पर्ने राजस्व स्वरूपको रकम सुकुम्बासी समस्या समाधान आयोग जिल्ला समिति कलैया बाराको नगदी रसिद पनि लिए, जो यस प्रमाणबाट पनि प्रष्ट हुन्छ। यसरी संकलन भएको राजस्व स्वरूप उक्त रकम 12 सदरमुकाम कलैया स्थित राष्ट्रिय वाणिज्य बैंक शाखामा रहेको खाता नम्बर K1-1-060 मा 18,52,416 रुपैयाँ एकमुष्ट बैंकमा दाखिला समेत गरिएको यस प्रमाणले पुष्टि गर्दछ। त्यस बेला जग्गा धनी प्रमाण पूर्जा पुनः वितरण गर्दै गर्दा अनियमितता भएको भन्दै विवाद सिर्जना समेत भएको थियो, जसका कारण पतलैयावासीले प्राप्त गरेको प्रमाण पूर्जा चलन चल्तीमा आउन सकेन। यता त्यस बेला अनियमितता भएको भनी रोकिएको प्रक्रियालाई तत्काल छानबिनबाट वास्तविक पहिचान गरी मठ श्रेष्ठता कायम गर्नु गराउनु भनी भूमि सुधार मन्त्रालयबाट पहल भई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँबाट स्थलगत निरीक्षण गरी अनियमितता भएका कित्ताहरू बदर गरी वास्तविक कित्ताहरू सदर अर्थात् टुङ्गो लगाउन 2069 कार्तिक 21 गते आयोगको निर्णय सहितको पत्र भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा पठाइएको र 2069 कार्तिक 22 गते मन्त्रालयमा दर्ता नम्बर 368 दर्ता समेत भएको छ। तर करिब एक दशकसम्म पनि यस समस्याको गाँठो फुकाउन राज्य गम्भीर देखिँदैन, जसका कारण वितरण गरिएका पूर्जा पनि चलन चल्तीमा आउन नसक्दा वर्षौंसम्म यसरी फन्किन पुगेको देखिन्छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीका समस्यालाई समाधान गर्ने भन्दै पटक पटक राष्ट्रिय भूमि आयोग गठन भए तापनि पतलैयावासीको समस्यालाई पूर्ण रूपमा समाधान गर्न अझै सकेको छैन। हाम्रो 55 सालको पूर्जा तानेर फेरि 67 सालको हामीलाई पूर्जा दियौँ, फेरि त्यो 67 सालको पूर्जामा पनि चाहिँ हामीले चाहिँ केही विवादितहरू अब आयोगले चाहिँ गतिविधि व्यवस्थापन गर्न नसकेको हुनाले अख्तियारमा पर्न गयो। 39 किता अख्तियारमा पर्न गएको विवादित किताहरूलाई चाहिँ थाती राखेर अरू कामहरू पनि अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक धेरैचोटि यहाँ पत्लैयाको जस्तो ठाउँमा हामीले सरकारलाई र सिडिओलाई हामीले धेरै प्रश्नले चाहिँ हामीले चाहिँ जिज्ञासाहरू पनि गऱ्यौँ र हामीले रोडमा अवरोध समेत पनि पुर्यायौँ र धेरै हामीलाई बाचाहरू चाहिँ पनि आयो, हामीलाई चाहिँ प्रतिज्ञाहरू पनि आयो हामी यो काम गराउँछौँ। तर अहिले हालसम्म 80 सालसम्म पनि अहिले आयोग आउँदाखेरि अहिले पनि हाम्रो यस यो क्षेत्रका सबै जग्गाहरू चाहिँ नापिएर उहाँहरूले सबै रिसर्भेहरू सबै गरिसक्यो, त्यही पनि अहिले आयोग गठन भएको 2 वर्ष बितिसक्दा पनि अहिले हाम्रो हातमा पूजा नपाउनुमा हामी एकदम त्यसमा चाहिँ कता कता हामी चाहिँ वास्तवमा नेपाली नागरिकै होइन हो कि हामी चाहिँ नेपालमा हामीले चाहिँ हामीले विभेद गरेको जस्तो हामी नागरिकलाई विभेद गरेको जस्तो फिल भएको छ। पछिल्लो केही महिना यता स्थानीय तह राष्ट्रिय भूमि आयोगले बाराको सो जग्गालाई पुनः एकपटक स्थलगत चेक जाँच सम्पन्न गरेको छ। स्थानीय तह र आयोगको पछिल्लो कामको तीव्रताले भने पूर्जा आउने झिनो केही आशा जगाएको पूर्व जनप्रतिनिधिहरू बताउँछन्। 2067 सालमा हामीले यो लालपूर्जाको चाहिँ नि अव्यवस्थित बसोबासलाई मूल्य लिई वितरण गर्ने भनेको सवालमा केही रकमहरू उठाएको थियो सरकारी दस्तुर अनुसारको, त्यो रकम चाहिँ हाम्रो 18,52,416 रुपियाँ उठेको र चाहिँ त्यो रकम चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क कलैया शाखामा चाहिँ हामीले धरोती राखेर चाहिँ रसिद काटेका छौँ, हामीसँग रसिद मौजुद छ। त्यसकारणले चाहिँ यो सबै जनताको पैसा हो। म पूर्व वडा अध्यक्ष भएको कारणले गर्दाखेरि जनताको लिएको पैसा चाहिँ मैले जसरी भए पनि परिपूर्ति गर्नुपर्छ भन्ने हिसाबले परिपूर्ति गरेका छौँ र यो परिपूर्ति गरेको पैसा चाहिँ यो सबै जनताकै पैसा हो। त्यसकारणले चाहिँ नि यो लालपूर्जा चाहिँ रकम बुझिसकेको हुनाले हाम्रो यथाशीघ्र अहिलेको आयोगसँग अनुरोध छ र चाहिँ नि हामी मालपोर्टसँग पनि अनुरोध गर्छौँ हाम्रो लालपूर्जा चाहिँ यथाशीघ्र फुक्का गएर चलन चल्तीमा आउनुपर्छ। राष्ट्रिय भूमि आयोग बारामा प्राविधिक र कर्मचारी अभावले कामले गति लिन नसकेपछि आयोगको आग्रहमा जितपुर सिमरा उपमहानगरले केही कर्मचारीहरू उपलब्ध गराएको छ। यस्तोमा अब पतलैयाको जमिनको नापजाँच लगायतका प्रक्रिया अघि बढेको जनप्रतिनिधिहरू बताउँछन्। 2077 सालमा जिल्ला त्यो बेला मान्छेको उपस्थिति नभएकोले 458 नगद सङ्कलन गरी राखेको थियौँ र यसपालि जुन राष्ट्रिय भूमि आयोग गठन भयो त्यसपछि हामीले एउटा सहजीकरण समिति नियम सम्मत गऱ्यौँ
त्यो नेमसँगै सर्जिकल समितिले 458 थान घरधुरीको फाइल लगेर हामीले राष्ट्रिय भूमि मार्ग जिल्लामा भेटिसकेका छौँ र हामी त्यहीँ बसेर अनलाइन पनि गर्ने काम भइसकेको छौँ र अब हाम्रो मेयर साहबबाट पनि ताकत भएको भएछ र हाम्रो नगरपालिकाबाट पनि 6,000 कर्मचारी त्यहाँ भिसिएको छ अमिनहरू र त्यसलाई कार्यान्वयन छिटोभन्दा छिटो गर्ने भन्ने कुरामा हामी एकदम अगाडि लगाइरहेका छौँ र हाम्रो भनेको चाहिँ सर्वप्रथममा विवाद नभएको ठाउँको जस्तो 1 नम्बर पत्लैया 15 नम्बर 17 नम्बर फुलगढी भन्ने ठाउँमा सूचना निकाल्ने भन्ने कुरा भइरहेको छ त्यो सूचना निस्किएपछि अलिकति काम पार गर्छ भन्ने कुरा चाहिँ मलाई विचार लाग्यो सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने दक्ष जनशक्ति समयमा उपलब्ध नगराउँदा र स्थानीय तहले समयमै काम नगर्दा जग्गा धनी पूर्जा तयार हुन सकेन र वितरण समेत भएन जसका कारण करिब 12 वर्ष अघि केही पतलैयावासीको हातमा जग्गा धनी पूर्जा परे पनि अहिलेसम्म नचलेपछि राष्ट्रिय भूमि आयोग 12 पुनः आवश्यक प्रक्रिया अघि बढाई जग्गा धनी पूर्जा पतलैयावासीलाई उपलब्ध गराउने पहल गरेको दावी गरेको छ अहिलेसम्म हामीले पूर्जा बाँडिसकेका छैनौँ अहिलेसम्म चाहिँ निजगढ नगरपालिका जितपुर सिमरा नगरपालिका र कोल्बी नगरपालिकामा चाहिँ 1500-1600 पूर्जा बनाउनलाई चाहिँ सूचना प्रकाशित गर्न तयारी आधारमा हामी अहिले काम गर्दैछौँ कर्मचारीको शक्ति बहुत कम छ सिडिओ साहबसँग चाहिँ हामीले 2-4 चोटि हामीले चाहिँ कर्मचारी सुब्बा दिनुहोस् खरदार दिनुहोस् भनेर माग गऱ्यौँ कर्मचारीहरू चाहिँ उपलब्ध हुन सकेको छैन हाम्रो 6 जना अमिनहरू छन् 6 जना अमिनबाट 1 जना सर्वेक्षकलाई यहाँ अफिसमा राखेर कम्तीमा अफिसको काम गरेका छौँ र हामी 5 जना अमिनहरू चाहिँ हामीले फिल्डमा पठाएका छौँ प्लेयरको हकमा चाहिँ के भने 18 लाख रुपियाँ पैसा एकमुष्ट बुझाइएको छ कस कसको कति कति पैसा बुझायो भन्ने किसिमको एक किन त्यो प्रमाण छैन त्यसैसम्म हामीले प्रमाण प्राप्त गर्न सकेका छौँ एकमुष्ट 18 लाख रुपियाँ पैसा बुझाएको त कस कसको बुझाइयो कस कसको बुझाइएन त्यो त कम्तीमा किसान साथ हुनुपर्ने हो नि त्यो किसान साथ नभएको भए त्यसमा अल्मलिएको छ अब सवाल राजस्वको सवाल त 18 लाख रुपियाँ बुझाएको छ यसपछि अब त्यो पतलियासँग नलिने भनेर पनि हाम्रो समितिमा प्रस्ताव लगाएर हामी राजस्व नलिने पनि गर्न सक्छौँ त्यो 18 लाख पैसालाई प्रमाणित गर्न त हामीले मात्रै सकेनौँ त्यो त सिडिओ हुन्छ मालपोत हुन्छ डिएफओ हुन्छ भूमि सुधार हुन्छ कति हाम्रो सदस्य हाम्रो समितिमा टिम छ त्यो टिमले के गर्छ करिब 1.5 वर्ष अघि सरकारले 7 वटै प्रदेशका 77 वटै जिल्लामा पुनः राष्ट्रिय भूमि आयोग गठन गरी देशभर नै भूमि तथा अव्यवस्थित बसोबासीहरूको पूर्ण रूपमा समाधान गरी अब उपरान्त राष्ट्रिय भूमि आयोग गठन नगर्ने गरी सरकारले यो आयोग गठन गरेको जनाएको छ तर कतिपय अवस्थामा कानुनी बाधा अडचन एकातिर कायमै छ भने अर्कोतिर यस्ता कानुनी बाधा अडचन राज्यले बेलैमा फुकाइदिन ढिलाइ गरिरहेको देखिन्छ नेपाल सरकारले अब गरेको कामलाई चाहिँ कानुनी रूपमा गल्ती गरेको छ भन्न सकिने अवस्था आएन अब संशोधन गर्ने अधिकार पनि हाम्रो होइन होइन तर सरकारले गरेका काममा अल्मल्लीको कहाँ छ त भन्दाखेरि तराई क्षेत्रमा चाहिँ अव्यवस्थित बसोबास सुकुम्बासी सट्टा भराना लगायतका जग्गा मात्रै होइन यहाँ चाहिँ गाउँ ब्लकका जग्गाहरू पनि 12 जिल्लामा अधिकांश गाउँ ब्लकका जग्गाहरू छन् यो गाउँ ब्लकको जग्गा एउटै वार्डमा गइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ धनीहरूले कमाएका छुट फुट ऐलानी प्रति जग्गा चाहिँ हामी नाप्दै हिँडेका छौँ पुरै गाउँ ब्लक चाहिँ 40 जना 50 जना 60 जना 100 जनासम्म भएको गाउँ ब्लकको जग्गा चाहिँ हामीलाई नाप्ने अधिकार छैन त्यो विषयमा हामीले प्रधानमन्त्रीसँग पनि डेलिगेसन गयौँ हामी त्यसभन्दा पछाडि हामी मात्रै हेर्नु 77 जिल्लाको हामी डेलिगेसन गयौँ प्रधानमन्त्रीसँग पनि हामीले भेटेर कुराकानी राख्यौँ आयोगमा नि यो कुराकानी राख्यौँ वन लेखिएको जग्गामा दर्ता गर्न पाइँदैन भन्ने किसिमको उनीहरूको चाहिँ आवाजहरू निक्लिएको छ 10 वर्षसम्म भोक्तलन गरेका बसोबास गरेका मान्छेहरूलाई जग्गा दिने जङ्गलै लेखिए तापनि जङ्गलै भए जङ्गलै लेखिएको रहेछ भने पनि अहिले फडानी गरेर बसोबास गरेर बसेका छन् त्यसलाई जग्गा दिने भने नेपाल सरकारले त्यहाँ चाहिँ त्यसरी भन्यो तर वनको कानुनलाई निलम्बन गरेन यो कुरा पनि हामीले प्रधानमन्त्रीसँग पनि गयौँ वनको कानुनलाई कमसेकम चाहिँ संशोधन गरेर 2077 र 78 को आयोगले जुन कानुन बनायो त्यो कानुनमा चाहिँ त्यो वनको समेत पनि समेटेर गरिदिए भए यो वाद विवाद हुँदैन थियो अब वनको प्रतिनिधि हामीसँग चाहिँ बैठकमा उपस्थित हुँदै हुँदैन त्यस्तो अवस्था छ यहाँ यसरी जग्गा धनी पूर्जा उपलब्ध गराउने पहलका नाममा यो पटक पनि कतै सरकार र राजनीतिक दलले मिसन 84 को अस्त्र प्रयोग गरेको त होइन भन्नेमा पतलैयावासी सशङ्कित छन् यस्तोमा उनीहरू जनता झुक्याउने अस्त्र भए अबका दिनमा त्यसको शिकार नबन्ने भन्दै यो पटक साँच्चीकै काम गर्दिन सरकारसँग माग गर्दै आएका छन् खोज खबरका लागि 12 जितलाल श्रेष्ठको रिपोर्ट हो भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा अर्थात् जग्गा धनी पूर्जा बाँड्ने सरकारले योजना र प्राथमिकता रहेको जनाए पनि अहिलेसम्म पतलैयावासीले पाएका पूर्जा चलन चल्तीमा आउन सकेको छैन
पछिल्लो पटक 12 राष्ट्रिय भूमि आयोग जिल्ला समिति 12 गठन भएको करिब 2 वर्ष बित्ने लागे पनि न त सुकुम्बासीले न त अव्यवस्थित बसोबासीले नि लाल पूर्जा अर्थात जग्गा धनी पूर्जा पाएका छन्। यस्तोमा पटक पटक राष्ट्रिय भूमि आयोग गठन भए पनि 12 अव्यवस्थित बसोबासी र सुकुम्बासीले लाल पूर्जा पाएका छैनन्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि काठमाडौँका सडक र ट्राफिक नियम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पाइला पाइलामा सडक भेटिने काठमाडौँमा प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका लागि विभिन्न नाममा अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामा मात्रै सीमित भए अनि धेरै असफल नै रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा दुर्घटनाको जोखिम बढ्दो। पैदल यात्रुले समेत गरेनन् सडक नियमको पालना। फन्डामा सीमित बने ट्राफिकका अभियानहरू। कतै घन्टौँ जाम अनि कतै अस्त व्यस्त ट्राफिक व्यवस्थापन, यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठुलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौँ सवारी गुड्ने गर्छन्, लाखौँ मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरमा सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले सडक व्यवस्थापनमा खटाइएका कर्मचारी, ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई समेत गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले, तर कडाई गर्न नसक्दा केही दिनमै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपियाँ जरिवाना वा 3 घन्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो, तर त्यो अभियान पनि अहिले स्थगित छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्त व्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्ति बढ्दा दुर्घटनाको तथ्याङ्क बढ्दो छ। पैदल यात्रुका लागि ट्राफिक प्रहरीले बेला बेलामा सचेतनाका कार्यक्रम ल्याएर जनचेतना फैल्याउने भने पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सवारी साधनको चाप र पैदल यात्रीको बेपरवाह सडक काट्ने बानीका कारण काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रीले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँ जसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानी पोखरी, रत्न पार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रुले जथाभावी बाटो काट्ने गरेका छन्। ट्राफिक नियम उल्लङ्घनमा चाहिँ अब हामी सबैको भूमिका बराबर जस्तो लाग्छ क्या। अब हामी पैदल यात्रीले पनि आफ्नो ठाउँबाट मात्रै बाटो काट्नुपर्ने हुन्छ होइन, अब फुटपाथ प्रयोग गरेर हिँड्नु पऱ्यो, हाम्रो पनि एउटा महत्त्वपूर्ण भूमिका हो। अनि चालकहरूले पनि सम्बन्धित ठाउँमा मात्रै रोक्ने, जहाँ पाएर ती नरोक्दिने होइन, अनि लेन अनुशासनमा हिँडिदिने हो भने अलिक हुन्छ। अनि ट्राफिकहरूको पनि अब जहाँ अलि साँग्रो छ त्यहीँ ट्राफिकहरूले पनि त्यहीँ समातेर अनि त्यहीँ चेक जाँच गरिदिएर हुन्छ क्या। एउटा निश्चित ठाउँमा चेक जाँच गरिदिने होइन,
त्यो साङ्ग्रो भएको ठाउँलाई अलि जाम भएको ठाउँमा चाहिँ अलि उहाँहरूले पनि विचार गर्ने हो भने सहज हुन्छ। एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आङ्कडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने काठमाडौँका सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दै बाटो काट्दा दुर्घटना निम्तिने गरेको छ। मेन त जनचेतना नै हुनु पर्यो, ड्राइभरदेखि होइन अब यात्रुहरू सबैमा। त्यो एउटा म बाहिर पनि बसेर आएको हुनाले व्यक्तिमै भर पर्छ, सबै चेतना चाहिँ सबै व्यक्तिमा आउनु पर्यो होइन। वास्तवमा यो रोग भनेको हामी सबैको। अब फोहोर सफा कसरी हुन्छ? विदेशमा आफ्नो ब्यागमा अथवा आफ्नो खल्तीमा लिएर सम्बन्धित ठाउँमा ल राख्छ होइन। अब एउटाले अर्कालाई असर पर्छ भन्ने कुरामा चाहिँ सबै नागरिकहरू चेतनशील चाहिँ हुनुपर्छ। सबै सतर्क भयो भने, सबमा चेतना भयो भने यो अटोमेटिक रूपमा सुशासन हुन्छ, ट्राफिक जाम पनि हुँदैन। ट्राफिक नियमको पूर्ण पालना गराउनको लागि सबैभन्दा अगाडि त ट्राफिक प्रहरीले कलेजहरूमा र विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, किनकि युवा पुस्ताहरूलाई ट्राफिक नियम के हो कस्तो हो भनेर एउटा अभिमुखीकरण, एउटा अवेरनेस प्रोग्राम गराउनु पर्यो। र विभिन्न आजकल त टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीको जमानामा विभिन्न सर्ट भिडियोजहरू बनाएर ट्राफिक नियम पालना नगर्दा कस्तो क्षति हुन्छ, कस्तो दुर्घटना हुन्छ, त्यो सम्बन्धी पनि सर्ट भिडियोजहरू बनाएर त्यसलाई पनि फेसबुकमा र अरू अरू प्लेटफर्ममा हालेर पनि एउटा अवेरनेस जेनेरेट गर्न सकिन्छ। मेन त अब अवेरनेस चाहियो, त्यसपछि ट्राफिकको पालना त भइ नै हाल्छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर यो पर्याप्त छैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरी नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रुले भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीलाई देख्दा केही संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन, कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन, त्यस्तै कतिपय स्थानका फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ। पहिलो कुरो त अवेरनेस, यहाँ नेपाली जनताहरूमा चेतनाको असाध्यै कमी छ। उनलाई के छैन भने आफूलाई जाँड मन लाग्छ, त्यहाँबाट बाटो काटो जाँड मन लाग्छ, त्यहाँ उफ्रियो गाडीलाई ढुङ्गाले आन्यो होइन। एकातिर त्यो छ भने अर्कोतिर के छ भने नेपाल सरकारले जुन लाइसेन्स दिने प्रवृत्ति छ गाडी चालकहरूलाई, त्यो अहिले पनि अस्ति भर्खर मैले समाचारमा सुने केही हजार लाइसेन्स डुप्लिकेट छन्। अब डुप्लिकेट लाइसेन्स लिएको मान्छेले चलाएको गाडी कस्तो होला? त्यो त स्वाभाविक रूपमा त्यसले त ऊ निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ। गाडी चलाउँदाखेरि मदिरा सेवन गरेर चलाउने होइन, अनि त्यसपछि ओभर स्पिडमा चलाउने, त्यसपछि मोडहरू कस्तो छ त्यसलाई नहेर्ने, त्यो एक किसिमको ड्राइभरको त्यसको अनभिज्ञता भनौँ अथवा उसको चाहिँ उश्रृङ्खलपनले पनि 10% लगभग ल तपाईँको चाहिँ एक्सिडेन्टको कारण चाहिँ ड्राइभरको कारण हो। एक त जनता नै सचेत हुनु पर्यो, दोस्रो ट्राफीहरू पनि असन्तोष छन्, अहिले असन्तोष छैन, उनीहरूले पनि अलि लापरवाही नै छ उनीहरूसित, नि जनताहरूसित त जताभावी नै लापरवाही छ, तपाईँ हामी नि लापरवाहीमै छौँ। यसो हेऱ्यो उतापट्टि त्यहाँ कसै देखेन भने फुत्ता काट्यो, उता चाहिँ सट्टदेखि गाडी मर्साल आउँछ, अब मर्सालले पनि अहिले बढी लापरवाही नै छ, यहाँनिर रोक्नुपर्छ, यहाँनिर रोक्न हुन्छ, यहाँ हुँदैन भन्ने पनि छैन, सबैको लापरवाही छ। अब जेब्रा क्रसहरू छ, अब हामीले यहाँ त्यहाँसम्म हिँडेर जेब्रा क्रससम्म गएर त्यहाँबाट बाटोघाटो आफू पनि सुरक्षित हुन्छ। हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइन, तर ती अभियान केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौँ उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसताका वर्षहरूमा अभियानमै सीमित भयो। ट्राफिकले ल्याएको अनेकौँ असफल अभियान मध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौँ अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान अहिले लागू हुन सकेको छैन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो।
यस्तै लेन मिस्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो। तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीले मन लागेको बेलामा मात्र लेन अनुशासन मिस्नेलाई कारवाही गर्दै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन, ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक मिस्ने, मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने, ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला बेलामा आलोचना हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट्स बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्याएको थियो। तर जति पनि अभियान सुरु भए ती अभियान बिचमा त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेकाले अहिले दुर्घटनाको जोखिम बढेको छ। जनता, ट्राफिक प्रहरी होइन, प्रशासनदेखि लिएर सबैको सचेतना हुनु पर्यो। मुख्य कुरा उनीहरूले जानकारी हुनु पर्यो। कतिपय चाहिँ लापरवाही छ जानकारी भएर पनि, मान्छे जस्तो जेब्रा क्रसबाट बाटो नकाट्ने होइन, जस्तो आकाशे पुलबाट बाटो नकाट्ने, त्यो चाहिँ एउटा लापरवाही नै हो। मान्छेले हतार बढी चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ अब मान्छेले सचेत चाहिँ हुनु पर्यो र लापरवाही गर्नु भएन। सबभन्दा पहिले त यो सरकारको जिम्मेवारी हुन्छ ट्राफिकका नियमहरू अवगत गराउने, जनताहरूलाई सुसूचित गराउने, र दोस्रो कुरो के भने जनताहरूले पनि आफ्नो मौकाको फाइदा लिनुहुन्न र नियमले पालना गर्नुपर्छ, नबुझेकाले बुझाउनुपर्छ। यो दोहोरो पक्षकै यसमा भूमिका रहन्छ, सरकार पक्ष अथवा प्रशासन पक्ष र जनता पक्ष, कसैले पनि यसमा मिसाइ काम गर्नु। सबैभन्दा पहिला हामी नै सचेत हुनुपर्छ। रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नको लागि बनाइएको हुन्छ। यदि हामीले ट्राफिक नियमलाई फलो गरेनौँ भने दुर्घटना बढ्नुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। र यो ट्राफिक नियमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामी र सरकारवाला पक्ष सबै उत्तिकै जिम्मेवार हुन्छ। यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नामका अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्ता ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियान असफल बनेका छन्। कुनै बेला प्रहरीले ठूलो चर्चाको साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता कार्यक्रम अहिले व्यवहारमा लागू भएको छैन, जसका कारण प्रहरीले ल्याउने ती अभियान र कार्यक्रम केवल फन्डामा मात्रै सीमित बनेको छ। साथै ठूलो चर्चाका साथ सुरु गरिएका ट्राफिकका धेरै अभियानमा कुनै अवैज्ञानिक, कुनै अव्यावहारिक भएको भन्दै चौतर्फी आलोचना समेत हुने गरेको छ। खोज खबरका लागि अभिषेक सुनारको सहयोगमा पुष्कर खतिवडा, काठमाडौँ। हो, काठमाडौँका साँगुरा सडकहरूमा हुने सवारीको अत्याधिक चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झनै बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनु, चालकले नियम पालना नगर्नु, पैदल यात्रीले ट्राफिक नियम नमान्नु, बढ्दो सवारी साधनको प्रयोग, साँगुरा सडक, जनसङ्ख्या वृद्धि, सडक प्रयोगकर्ताको चेतना स्तर, ट्राफिक उपकरणको कमी लगायतका कारणले पनि सवारी दुर्घटना बढेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैलाउने काम गरे पनि त्यो झारा टार्नेमा सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।